प्रसुबिन नमस्कार हामी कार्यक्रम संवादमा छौं कार्यक्रम संवादमा अहिले चुनावकै चर्चा बढी भइरहेको छ हामी फेरि मतदान गर्न अग्रसर भएका छौं निर्वाचन आयोग मतदाताहरूलाई जागरूक बनाउन गाउँ गाउँमा ठाउँ ठाउँमा पुगेको छ त्यसैगरी उम्मेदवारहरू आफ्नो गाउँ ठाउँमा डुलिरहनु भएको छ चुनाव प्रचार गरिरहनु भएको छ चुनाव हाक्न आफ्नो पार्टीलाई बलियो बनाउन विभिन्न व्यक्तिहरू खटिरहनु भएको छ डटिरहनु भएको छ उहाँलाई न यति बेला निन्द्रा छ न भोक छ किनकि यो चुनावले नेता छान्ने बेला हो आफ्नो पार्टीलाई बलियो बनाउने बेला हो पार्टीलाई बलियो बनाउन सबैजना लाग्नु भएको छ हामी आशा गर्छौँ यति बेला पार्टी बलियो बनाएर आफ्नो उम्मेदवार बलियो बनाएर हाम्रो देश बनाउनुहुन्छ हाम्रो गाउँ बनाउनुहुन्छ हाम्रो ठाउँ बनाउनुहुन्छ त्यही आशा गरिरहेका छौँ र त्यस्तै यति बेला चुनावी मोर्चामा होमिएको वाम गठबन्धनबाट एकजना चुनाव प्रचार प्रसार समितिकी संयोजक हुनुहुन्छ भगवती नेपाने आज हामीसँग हुनुहुन्छ उहाँसँग संवाद गर्छौँ हामी केही बेर संवादको जमर्को गर्छौँ हामी स्वागत छ कार्यक्रममा धन्यवाद आरामै हुनुहुन्छ नि हजुर आराम छु कतिको छ चुनावको थकाइ कतिको लागिरहेको छ यो निश्चित रूपमा चुनाव भनेको ज्यादै महत्त्वपूर्ण हो यो एउटा सङ्घर्ष हो यो एउटा आन्दोलन हो त्यसैले निश्चितै रूपमा खटाइ बढी नै हुन्छ तर पनि के हुन्छ भने यो आफ्नो उम्मेदवारलाई निर्वाचित गराउने सन्दर्भमा थकाइको अनुभूति केही पनि हुँदैन थकाइको महसुस हुँदैन जति नै खटे पनि रात दिन खट्दाखेरि पनि एउटा खालको उत्साह एउटा खालको ऊर्जा हुन्छ खटाइको कुनै त्यस्तो खालको मतलब थकाइको महसुस हुँदैन भइराखेको छैन तपाईँ वाम गठबन्धनलाई जिताउन तनहुँ जिल्ला क्षेत्र नम्बर एकबाट संयोजक थोपिनु भएको छ के छन् तपाईँका कार्यक्रमहरू के छन् चुनाव प्रचार प्रसार यो जुन समिति छ त्यसका कार्यक्रमहरू के छन् हामीले पहिलो त हाम्रा उम्मेदवारहरू गाउँ गाउँ बस्ती बस्ती पुग्नु भएको छ र घर दैलोमा पुग्ने धेरैभन्दा धेरै जनताहरूलाई मतदाताहरूलाई भेट्ने र के का निम्ति वाम गठबन्धनका उम्मेदवारहरूलाई निर्वाचित गराउन आवश्यकता छ भन्ने कुराहरूलाई हामीले सबै जनताको बिचमा पुर्याउनका निम्ति विशेष गरेर मैले क्षेत्र नम्बर एकको जिम्मेवारी सम्हालिरहेको छु क्षेत्र नम्बर एकका जनताहरूलाई वाम गठबन्धनका उम्मेदवारहरूलाई निर्वाचित गराउन के का निम्ति आवश्यक छ भन्ने सन्दर्भमा कुरा पुर्याउनका निम्ति कन्भिन्स गर्ने ढङ्गले लैजानका निम्ति हामीले हाम्रो सम्पूर्ण शक्तिलाई परिचालित गर्ने योजनाहरू हामीले बनाएका छौँ र हाम्रा सबै तह र तब्काका हाम्रा कार्यकर्ताहरू शुभेच्छुकहरू शुभचिन्तकहरू युवाहरू महिलाहरू किसानहरू मजदुरहरू विभिन्न जातीय समुदायहरू सबैलाई परिचालित गर्ने खालका योजना हामीले बनाएका छौँ र सबै पङ्क्ति परिचालित छ तपाईँले सबै मजदुर सङ्गठन कार्यकर्ताहरू सबै परिचालित छन् भन्नुभयो तर तनहुँ जिल्ला क्षेत्र नम्बर एक कम्युनिस्टहरूको त्यति बलियो भएको ठाउँ होइन नि यो मैले यस कारण भनिरहेको छु कि स्थानीय तहको निर्वाचनको परिणाम निहाल्दा अघिल्ला इतिहासहरू पनि हेर्दा त्यति बलियो होइन नि है तर एउटा कुरा के हो भने स्थानीय तहको निर्वाचनसँग पनि यहाँले जोडेर हेर्नुभयो र पहिलाका निर्वाचनहरूसँग पनि जोडेर हेर्नुभयो पहिलाको निर्वाचनको कुरा गर्दाखेरि साविक एक नम्बर हामी जनताको मतले हामीले हारेका छैनौँ केही प्राविधिक समस्याहरूले केही प्राविधिक कुराहरू हाम्रो मिलाउन नसक्दाखेरि हामीले विभिन्न खालका हरकतहरू हत्कण्डहरू चिर्न नसक्दाखेरि विभिन्न प्रोपगान्डाहरू चिर्न नसक्दाखेरि हामीले हारेका छौँ विगतको कुरा गर्दाखेरि तर अब अहिले सङ्गठनको हिसाबले जनताको समर्थनको हिसाबले साविक एमाले नै बलियो थियो र अहिले पछिल्लो पिरियडमा स्थानीय तहको निर्वाचन भयो स्थानीय तहको निर्वाचन भइसके पश्चातको परिणामलाई हेर्दा आज हामी माओवादी केन्द्र र नेकपा एमाले एकै ठाउँमा भइरहेको अवस्थामा वामपन्थीहरू एउटा गठबन्धन बनाएर अगाडि बढिरहेको अवस्थामा आजको स्थानीय तहकालाई नै आधार बनाएर हेर्दाखेरि हामी क्षेत्र नम्बर एकमा 4800 मत जति अगाडि छौँ त्यसैले 4800 वाम गठबन्धनको मतलाई हेर्दाखेरि हामी 4800 जति मत हामी अगाडि छौँ र त्यसमा पनि एउटा अर्को थपिएको कुरा के हो भन्दाखेरि एउटा मनोविज्ञान कस्तो भयो भने अब वामपन्थीहरू मिले अब कम्युनिस्टहरू मिले भन्ने कुराले फेरि थप हामीलाई चाहिँ एउटा ऊर्जा का हाम्रा कार्यकर्ताहरूलाई जनताहरूलाई अब वामपन्थीहरू एक ठाउँमा आए भन्ने कुरा पनि त्यो पनि एउटा ऊर्जा बनेको छ र
थप एउटा जोश जाँगरका साथ अब जित्ने नै वामपन्थी हो, दुईटा मिले पछाडि त जितिहाल्छन् भन्ने खालको म्यासेज गएको छ एउटा। अर्को तनहुँको क्षेत्र नम्बर एकले विकल्प पनि खोजिराखेको छ, धेरै वर्षसम्म एउटै पार्टीलाई विकल्पको बारेमा कुरा गरौँला। तपाईँहरूको पार्टीको त एउटा चुनावी प्रचार अभियानै छ विकल्प खोज्नु, तै पनि तपाईँले भन्नुभयो नि हामी दुई पार्टी मिल्यौँ कार्यकर्तामा भिन्दै सञ्चार भएको छ झन् हाम्रो मत बढ्छ भनेर, तपाईँहरू मिल्दा पनि त विकर्षण पनि त भयो होला नि, तपाईँको पार्टीहरूको पहिला त्यति राम्रो सम्बन्ध थिएन कार्यकर्ता बिच त्यति राम्रो सम्बन्ध छैन, बरु एमालेसित मिल्नु भन्दा त बरु यता भनेर अर्कोतिर पो लाग्नुभयो कि, त्यो पनि त निहाल्नु पर्छ नि होइन, राजनीति हो फेरि नेपालको। त एउटा कुरा साँचो के हो भने कम्युनिस्टका कार्यकर्ताहरूले पहिलेदेखि चाहेको कुरा के थियो भने अब कम्युनिस्ट पार्टीहरू विभाजित भएर बस्नुहुन्न, मतलाई हेर्दाखेरि कम्युनिस्ट पार्टीको मतलाई हेर्दाखेरि दुई तिहाई मत छ र यो कम्युनिस्ट पार्टी जब वैचारिक हिसाबले कुरा गर्ने हो भने हिजो माओवादी केन्द्र माओवादी ऊ युद्धमा थियो, ऊ बुलेटको राजनीति गरेका थियो, त्यतिखेर हाम्रा धेरै मतान्तरहरू थिए, हामी शान्तिपूर्ण आन्दोलन मार्फत सरकार बनाएर समाजको रूपान्तरण गर्न सकिन्छ भन्ने दिशामा हामी थियौँ, उसले बन्दुकबाट राज्यसत्ता प्राप्त गर्न सकिन्छ भन्ने दिशामा थियो, र जब शान्ति प्रक्रियामा आइसके पछाडि अब जनताकै मतबाट रूपान्तरण गर्न सकिन्छ, सरकार निर्माण गरेर नै रूपान्तरण गर्न सकिन्छ, शान्तिपूर्ण तरिकाले जाँदाखेरि नै रूपान्तरण गर्न सकिन्छ भन्ने ठाउँमा आइसकेपछि हामी दुईवटा पार्टीको बिचमा वैचारिक हिसाबले त्यति धेरै मतान्तर थिएन, त्यसैले पार्टी पनि अब एउटै भएर जानुपर्छ भन्ने हाम्रा कार्यकर्ताका पनि शुभेच्छुकहरूका पनि जनताका पनि सम्पूर्ण कम्युनिस्ट पार्टीहरूको मत त्यस्तो रहिरहेको अवस्थामा यो अलि हामीले त छिटो भइदिए हुन्थ्यो भनेर सबै कार्यकर्तालाई लागिरहेको बेलामा आज एक ठाउँमा आउँदाखेरि यसले कुनै नैराश्य त क्रिएट गरेको छैन, यसले एउटा खालको ऊर्जा दिएको छ, जोस जाँगर बढाएको छ, यसले सबै कार्यकर्ता खुसी छन्, कुनै मतान्तर छैन, यति धेरै हौसला मिलेको छ, अब त हामी कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आयौँ, यो चुनावी एक तालमेल मात्रै होइन, पार्टी एकीकरण दिने सन्देश पनि नेताहरूले गर्नुभएको छ, त्यही ढङ्गले निर्णय पनि भएको छ। एमाले र माओवादी मिल्दा पनि कार्यकर्ताहरू त्यति असन्तुष्ट छैनन्, ती असन्तुष्ट भोट चाहिँ हामीलाई आउँछ भनेर भन्नुहुन्छ नि, त्यो साँचो होइन? होइन, बिल्कुलै होइन, यो बाहिर जे जस्तो भ्रमहरू सिर्जना गर्न खोजिएको छ, अलि हारको मानसिकता, अतालिएको मानसिकता, अब यो दुईवटा पार्टी एकै ठाउँमा हुँदाखेरि चुनाव हामीले जित्दैनौँ भन्ने भित्री निष्कर्ष छ, तर बाहिर जित्दैनौँ भन्ने म्यासेज पनि दिन भएन, आफ्ना कार्यकर्तामा अलिकति निराशा, अब वामपन्थीहरू एकै ठाउँमा हुँदाखेरि अरूको खासै जुन जित्ने स्थिति बन्दैन, माहौल बन्दैन भन्ने खालको निष्कर्ष निकालिसके पछाडि अब कार्यकर्तालाई कसरी जोस ल्याउने, कसरी जाँगर ल्याउने भन्दा एउटा केही न केही कुरा त गर्नु पर्यो, त्यसैले केही न केही कुरा गरेर केही भ्रम सिर्जना गरेर आफ्नो पक्षमा पार्न सकिन्छ कि भन्ने केही हरकतहरू गर्न खोजिएको छ, तर उहाँहरूले पनि स्वीकार गरेको कुरा के हो भने अब वामपन्थीहरू एक ठाउँमा आइसके पछाडि हामीले चुनाव जित्न सक्दैनौँ भन्ने भित्री निष्कर्ष उहाँहरूको छ। त्यो भित्री निष्कर्ष अनुसार यस्तो प्लान गर्नुभएको तपाईँले खोज्नुभयो, तर पनि त टिकट वितरणमा पनि त तपाईँहरूमा असन्तुष्टि होला नि त, कम्युनिस्ट पार्टी तपाईँहरूको लामो समयदेखि लागेका कमरेडहरू टिकट पाउनु छैन, असन्तुष्टि त होला नि, त्यो असन्तुष्टि पनि पोखिएला नि त, त्यो पनि त इङ्गित गर्नुभयो होला उहाँहरूले। एउटा कुरा के हो भने चाहे यो ठुला राजनीतिक पार्टीहरूमा प्रतिस्पर्धा हुन्छ, हरेक कुरामा प्रतिस्पर्धा हुन्छ, जिम्मेवारी लिने सन्दर्भमा प्रतिस्पर्धा हुन्छ, टिकट लिने सन्दर्भमा पनि प्रतिस्पर्धा हुन्छ, तर प्रतिस्पर्धा टिकट लिने बेला भएको प्रतिस्पर्धा एउटा ढङ्गले एउटा प्रक्रियामा गएर पार्टीले फैसला गर्यो, पार्टीले निर्णय गर्यो, तर त्यो निर्णय गरिसके पछाडि पार्टीलाई सबभन्दा ठुलो कुरो त हामी के का निम्ति लागेको, हामीले आन्दोलनलाई सफल बनाउनका निम्ति लागेको, हामीले पार्टीका नीति विचारलाई विजयी गराउनका निम्ति भनेर लागेको, त्यसै कारणले गर्दा मभन्दा ठुलो त पार्टी हुने भन्ने ढङ्गले सबैको बुझाइ छ। अहिले तनहुँको कुरा गर्नुहुन्छ भने सायद यति धेरै एकता बद्ध भएर परिचालित भएको अरू कोही पार्टीमा पनि छैन, हामी त्यति धेरै एकताका साथ एकताबद्ध भएर सबै पङ्क्ति हाम्रो सबै पङ्क्ति चाहिँ परिचालित छ र भित्र हृदयबाट नै जित्नुपर्छ र जिताउनुपर्छ भन्ने खालको मानसिकताका साथ लाग्नु भएको छ सबै पङ्क्ति। असन्तुष्टि देखिने सम्भावना छैन, अरूले सोचे जस्तो त्यस्तो असन्तुष्टि बिल्कुलै छैन, हामीभित्र एकदमै युनिफाइड ढङ्गले हामी अगाडि बढेका छौँ, कुनै खालको असन्तुष्टि छैन, जसरी पनि यसपटक हामीले जित्नुपर्छ, हामीले हार्दाखेरि तनहुँको समृद्धिले पनि हार्यो, तनहुँको विकासले हार्यो, तनहुँका जनताले हारे, तनहुँको यो क्षेत्रका जनताले हारे, यसपटक हामीले जनतालाई पनि जिताउनुपर्छ, विकासका एजेन्डालाई जिताउनुपर्छ, समृद्धिको एजेन्डालाई जिताउनुपर्छ, त्यस कारण वाम गठबन्धनका उम्मेदवारहरूलाई जिताउनुपर्छ भन्ने कुरामा सबैलाई हृदयदेखिको बोध भएको छ।
तपाईले भन्नुभयो सबैलाई हृदयदेखि बोध भएको छ तै पनि हुन त सबैलाई थाहा छ तपाईका उम्मेदवारहरुको बारेमा भन्नु पर्दा तपाईको पार्टीका वामपन्थीका उम्मेदवारहरुको बारेमा भन्नु पर्दा उहाँहरु अब राजनीतिमा लामो समयदेखि लागिराकै मान्छे हुनुहुन्छ लागिरहनु भएको छ तै पनि त अलि जुझारु मैले उहाँहरुको योग्यतामा प्रश्न उठाउन खोजेको हैन तर तपाईकै कार्यकर्ताले पनि भन्छन् के बनको डडर केले घरको लागि खायो भने जस्तो त्यस्तो पनि अवस्था आयो भनेर नराश्यता त छ नि छैन निश्चित रूपमा यो के हुन्छ भने यो चुनाव भनेको चुनावमा जाने पंक्ति कार्यकर्ता एउटा चाहिँ एउटा राजनीतिमा लाग्ने पंक्ति कहिलेकाहीले यस्तो हुन सक्छ एउटा कुरा के हो भने हामीले जसलाई उम्मेदवारको रूपमा प्रस्तुत गरेका छौं उहाँहरू कुनै नयाँ फेसको मान्छे पनि होइन तनहुँका निम्ति पनि होइन तनहुँका जनताको निम्ति पनि होइन उहाँहरू यही तनहुँको माटोमा जन्मिनु भएको यही हुर्किनु भएको यही बढ्नु भएको र तनहुँलाई योगदान गर्दै आइराखेको मान्छेहरू नै हो पार्टीको कुरा गर्ने हो भने नि उहाँ हाम्रो पार्टीमा धेरै पहिलादेखि आबद्ध भएर विभिन्न तह र तबकामा आफ्नो योगदान गर्दै आइराखेको व्यक्तित्वहरू हुनुहुन्छ कुरा के छ भने तनहुँ जिल्ला क्षेत्रमा के कुरा गरौँ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ तपाईँको तर्फबाट तपाईँहरूको वाम गठनबाट कृष्ण कुमार श्रेष्ठ किसान हुनुहुन्छ मैले त्यस्तो अन्यथा केही लिएको छैन तपाईँकै विपक्षी दलका साथीहरूले भन्नुहुन्छ रामचन्द्र पौडेलसित चुनाव लड्न त्यस्तै मान्छे पनि त चाहिन्छ नि यो मान्छे कस्तो मान्छे भनेर भन्न खोजिएको हो मैले कुरा नबुझेको मात्रै होइन यहाँ जनता अहिले त जनता प्रत्येक जनता वेट भनेको के वेट भनेको सबभन्दा पहिला मान्छेको बारेमा एउटा बनाउने धारणा के हो भनेर भन्दाखेरि मान्छेलाई मूल्याङ्कन गर्ने हरेकलाई मूल्याङ्कन गर्ने के हो उसले गरेका काम हो योगदान हो उसले गरेका जनताप्रति गरेका कामहरू नै हो र जहाँसम्म रामचन्द्र पौडेललाई एकदम हेभी वेट राष्ट्रिय व्यक्तित्व भनेर प्रचार गरिएको छ म मान्छु राष्ट्रिय व्यक्तित्व राष्ट्रिय नेता हो तर एउटा साँचो के पनि हो भने उहाँले 48 सालदेखि निर्वाचित हुनुभयो 48 सालदेखि निरन्तर जित्ने मध्येको नेपालको एउटा रामचन्द्र पनि पौडेल पनि हो तर रामचन्द्र पौडेलले 48 सालदेखि निर्वाचित भइराख्दाखेरि तनहुँलाई गरेको योगदान सबैलाई स्मरण छ नि त उहाँले म सानो हुँदाखेरि मलाई उहाँले गरेको भाषणको स्मरण छ उहाँले म सबै गाउँलाई 48 सालभन्दा अगाडि गर्नुभएको भाषण तनहुँको गाउँलाई यस्तो गाउँ बनाउँछु म यहाँका जनतालाई गाउँमा बसौँ बसौँ लाग्ने युवाहरूलाई गाउँमै बसौँ बसौँ लाग्ने रोजगार दिने पुरै सुन्दर गाउँ बनाउँछु हरा हरा भरा गाउँ बनाउँछु गाउँ छोडेर जानेहरूलाई पनि फर्केर आउँ आउँ लाग्ने गाउँ बनाउँछु भनेर भन्नुभएको आज तनहुँको विकासलाई हेरौँ त उहाँ निर्वाचित भएको क्षेत्रलाई हेरौँ त त्यो क्षेत्र तनहुँमा उहाँ निर्वाचित भएको क्षेत्रले धिक्कार गर्ने अवस्था छ कि छैन यो माटोले धिक्कार गर्ने अवस्था छ कि छैन उहाँ जन्मिएको जन्मेकै माटोलाई हेर्नुहोस् एकपटक उहाँ जन्मेको ठाउँलाई हेर्नुहोस् एकपटक एउटा माध्यमिक तहको विद्यालयसम्म छैन 1 किलोमिटर रोड समेत पिच गर्न सक्नु भएको छैन तनहुँका बाटाघाटाका अवस्थाहरूलाई हेरौँ न दक्षिण त्यो श्रृङ्गपथ भन्ने कति पुरानो बाटो हो आज पनि धुलाममै जान अप्ठ्यारो छ तनहुँको सदरमुकाममा रहेको सरकारी अस्पताल मैले धेरै वर्णन गर्न पर्दैन क्वालिटी हेरौँ अनि 1500 अनि सानो हेल्प पन्ध्र सयको अस्पताल सबभन्दा पुरानो अस्पताल आज के 50 सयको अस्पताल बनाउनसम्म सक्ने हैसियत रामचन्द्र पौडेलको छैन बिस्तारै भनेको कति वर्ष कुर्नुपर्छ तनहुँको सदरमुकाममा रहेको टाइम लाग्छ टाइमको कुरा गर्नुहुन्छ भने संसारका देशहरूलाई हेरौँ त अरू त अन्त पनि हेरौँ अन्त पनि जहाँ तत्परता छ हेरौँ संसारका अरू देशहरूलाई पनि हेरौँ जहाँ हेर्नु न हाम्रो भन्दा कम क्षमता भएको हामी नेपाली हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गरौँ 2048 सालमा चुनाव पश्चात उहाँले विजयी हुनुभयो त्यसपछि 2052 सालमा माओवादीको सशस्त्र युद्ध जनयुद्ध भनौँ सुरु भएपछि त देशमा विकास निर्माणका कामहरू त्यति हुन पाएनन् त्यो कारणले एउटा बाटोलाई एउटा बाटो जन्मिएको 48 वर्षसम्म पिच हुँदैन छाब्दी मार्ग भनेको तपाईँको देशभरिका धर्मावलम्बीहरू आउने दर्शन गर्न आउने एउटा चर्चित धर्मस्थल हो अनि धार्मिक स्थल हो अनि त्यहाँ चाहिँ अहिले पनि पिच पुरै पिच हुन नसक्ने अवस्था छ त्यत्रो चर्चित सदरमुकामबाट नजिक रहेको त्यस्तो ठाउँमा पिच हुन सक्दैन अनि हालत यस्तो छ अनि विकास भनेको कहिले हो बिस्तारै भनेको कहिले विकास कति वर्ष लाएर समय लाग्छ कति वर्ष लाएर गर्न सक्ने कुरा चौकीहरू पुगेका छन् स्कुलहरू खुलेका छन्
गर्न सक्ने सम्मका कुरा समेत गर्न नसक्ने आज गर्न सक्ने हामीले आजै ड्रास्टिक चेन्ज भने हो 26 वर्ष भएन उहाँ निर्वाचित भएको 26 वर्षसम्म बाटाघाटाका अवस्था दक्षिणको अवस्था हेर्नु न कतिपय ठाउँमा बत्ती पुग्दैन खाने पानी छैन जनतालाई आधारभूत समस्याबाट जनता चाहिँ प्रताडित भएको अवस्था छ कति वर्ष हो त कुर्ने कति वर्ष लाग्ने उहाँ त एउटा मान्छेले जागिर खायो भने 20 वर्षमा सरकारी जागिर खाएकोले पेन्सन पाक्छ अनि उहाँ 48 सालदेखि कति 26 वर्ष भयो 26 वर्षसम्मको अवस्थालाई हेरौँ न उहाँले गरेका योगदानलाई हेरौँ अन्तका प्रतिनिधिहरूले पनि त गरेको योगदानलाई कम्पेयर गरेर हेरौँ न त अनि रामचन्द्र पौडेलले गरेको योगदान यस्तै हो त तनहुँ यस्तै बनाउने त्यसो भएर अहिले उहाँले एउटा अफवाह पनि फैलाइएको छ प्रधानमन्त्री भनेर अब त्यो त अब हिजो 17 पटकसम्म प्रधानमन्त्रीको निम्ति भनेर इच्छा जाहेर गर्नुभयो उहाँ हार्नुभयो संसदमा होइन अब अहिले फेरि प्रधानमन्त्रीको एउटा काल्पनिक सपना पनि बाँडिएको छ आफ्नो निर्वाचित भएको ठाउँलाई त विकास गर्न सक्नु भएको छैन आफू जन्मेकै माटो आफू जन्मेकै ठाउँमा एउटा माध्यमिक विद्यालय बनाउन सक्नुहुन्न 1 किलोमिटर रोड पिच भएको अवस्था छैन त्यहाँ भने रिस्तीमा अनि उहाँले चाहिँ देशैको नेतृत्व गरेर कस्तो देश बनाउने त्यसैले म तनहुँवासीहरूलाई म तनहुँवासी नै भएको हुनाले अब प्रचार गर्ने सन्दर्भमा यस्तो पनि भनिएको छ तनहुँले प्रधानमन्त्री पाउने त यो त हामीलाई अवसर हो नि चाहे मेरै घरको मान्छे किन नहोस् सबभन्दा ठुलो त देश होला नि त चाहे मेरो गाउँको मान्छे किन नहोस् मेरो जिल्लाको मान्छे किन नहोस् सबभन्दा ठुलो देश हो देशलाई समृद्ध बनाउनु छ म मेरो जिल्लाको मान्छे मेरो ठाउँमा जन्मेको मान्छे भन्ने कुरा त गर्न भएन भगवती नेउपाने नेकपा एमालेको तनहुँ जिल्लाको पार्टी सचिव पनि हुनुहुन्छ र यति बेला वाम गठबन्धनको तनहुँ जिल्ला क्षेत्रमा रहेकोमा चुनावी अभियान सञ्चालनको संयोजक हुनुहुन्छ चुनावी अभियानको कमान्डर हुनुहुन्छ उहाँसँग हामी संवाद गरिरहेका छौँ एकैछिन विश्रामको पालो